समयमै तपाईकै एक मात्र इन्फो नेपाल। उत्कृष्ट नतिजा व्यवस्थित कक्षा मात्र एडुपल नेपाल धनगढीमा 091 523 368। एडुपल नेपाल। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो डेली मेल 94.6 मेगाहर्ज। यस डेली मेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एक मात्र 2000 वाट क्षमताको रेडियो डेलमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कैलालीका 20 सहित सुदूरपश्चिममा आज थप 29 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 1513 जना थपिए, 10 जनाको मृत्यु। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको अत्याधिक भिड। थेक्न सक्ने अवस्था नभएपछि टोकन वितरण 10 दिनका लागि बन्द। असावधानीले कोरोना भयावह बन्ने खतरा। मानव अधिकार आयोगको उच्च स्तरीय टोलीद्वारा कैलाली कञ्चनपुरका कारागारको अनुगमन, भौतिक अवस्थामा सुधार ल्याउन सुझाव। र आज विश्व मुटु दिवस। सुदूरपश्चिममा पनि मुटु रोगी बढ्दै, खानपिनमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। के तपाईलाई भारतको कुनै पनि सहर जस्तै हल्द्वानी, दिल्ली, लखनऊ, देहरादून, हरिद्वार, रुद्रप्रयाग, मुम्बई, बेंगलुरु सहित विभिन्न ठूला तथा साना सहरहरूमा जानु छ भने सवारी साधनको लागि चिन्ता नगर्नुहोला। हामी तपाईका लागि सुलभ र सस्तो दरमा व्यवस्था गर्नेछौँ। 4 पाङ्ग्रे सवारी साधन। सम्पर्क पशुपति ट्राभल्स, गौरीफन्टा, भारत। नेपालका लागि सम्पर्क 98 0060 3707, 98 25 69 49 79, 98 0067 5488। भारतका लागि सम्पर्क 0091 79 050 50 946। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोला। सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए को कक्षा 11 मा भर्ना सम्बन्धी सूचना। उपलब्ध संकाय तथा विषयहरू विज्ञान, व्यवस्थापन, होटल म्यानेजमेन्ट, मानविकी, शिक्षा शास्त्र र कानुन विषय। अनलाइन फारम भर्नका लागि एसपीए को वेबसाइट www.spa.edu.np मा लगइन गरी भर्न सकिनेछ। साथै प्रवेश परीक्षाका लागि दोस्रो सूचना प्रकाशित गरिनेछ। विस्तृत जानकारीका लागि सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए, सन्तोषी टोल, धनगढी। सम्पर्क नम्बर 091 520 392, 98 48 46 41 72 र 98 41 46 92 75। अब समाचार विस्तारमा। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 261 नमुना परीक्षण गर्दा धनगढीका 13 सहित प्रदेशका 28 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार धनगढी वडा नम्बर 3 का 8 जना, वडा नम्बर 2 का 1 जना, वडा नम्बर 5 का 2 जना, वडा नम्बर 8 का 1 र वडा नखुलेका धनगढीकै थप 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै लम्कीचुहाका 3 र जानकी गाउँपालिका 1, मोन्यालका 1 र गोदावरीका 2 गरी कैलालीका 20 जनामा संक्रमण पुष्टि भएको श्रेष्ठले बताउनुभयो। कञ्चनपुरका 5 जना, डोटी केआइसीका 1 जना र ठेगाना नखुलेका 1 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। नयाँ संक्रमितहरूमा 23 पुरुष र 5 महिला रहेका छन्। यस्तै डडेलधुरा अस्पताल प्रयोगशाला परीक्षणमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 72 नमुना परीक्षण गर्दा डडेलधुराको अजमेरू गाउँपालिका 1
गाउँपालिकाका एकजनामा संक्रमण पुष्टि भएको डडेलधुरा अस्पताल मेडिकल ल्याब टेक्नोलोजिस्ट जिनी गणुजुले जानकारी दिनुभयो। जिल्ला अस्पताल डोटीको प्रयोगशाला परीक्षणमा 70 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। पछिल्लो 24 घण्टामा 70 नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको प्रयोगशाला टेक्नोलोजिस्ट अनुराधा निरौला कार्कीले जानकारी दिनुभयो। सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका 7 जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा गरिएको परीक्षणमा सीमानाका कञ्चनपुरको गड्डाचौकी नाकामा कार्यरत सशस्त्र प्रहरी जवानमा कोरोना पुष्टि भएको हो। संक्रमण भएका जवान सीमा क्षेत्रमा भारत जाने र फर्कनेको सुरक्षा व्यवस्था मिलाउन र स्वास्थ्य चेक जाँचमा खटिएका थिए। संक्रमण देखिएका जवानलाई महाकाली अस्पतालको आइसोलेसनमा राखिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपनिरीक्षक वीरेन्द्र बहादुर ऐरले बताउनुभयो। 7 जनाको स्वास्थ्य भने सामान्य रहेको प्रहरी उपरीक्षक ऐरले बताउनुभयो। यसअघि समेत सीमा क्षेत्रमा तैनाथ सशस्त्र प्रहरी निरीक्षक सहित 8 जनामा कोरोना संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 1513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,892 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 76,258 पुगेको छ। 55,371 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 731 जना संक्रमण मुक्त भएका छन्। देशभर 20,396 सक्रिय संक्रमित छन्। यस्तै देशभर कोरोना संक्रमित 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजोको तुलनामा गत 24 घण्टामा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या बढेको हो। कोरोना भाइरसबाट नेपालमा मृत्यु हुनेको संख्या 491 पुगेको छ। गत 24 घण्टामा 3 जना महिला र 7 जना पुरुषको मृत्यु भएको छ। यसरी मृत्यु हुनेमा मोरङका 86, महोत्तरीका 58, काठमाडौँका 60 र 70, चितवनका 55, बाँकेका 53 र 39 वर्षीय पुरुष छन्। त्यस्तै सर्लाहीका 72, काठमाडौँकी 57 र बाँकेका 53 तथा 39 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,396। संस्थागत आइसोलेसनमा रहनु भएको संख्या नेपालमा आजको पीसीआर 10,891 गरी जम्मा 10,09,298 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1513 रहेको छ। कैलालीको भजनी नगरपालिकाले एक ओडा एक प्राविधिक हुने गरी काममा खटाएको छ। ओडा स्तरबाट हुने विकास आयोजनालाई समयमै लागत अनुमान दिन र काम सुरु गर्न समस्या भइरहेकोले नगरपालिकाका 9वटै ओडामा एक प्राविधिक खटाएको हो। कुनै पनि योजना बन्दा सम्बन्धित ओडाबाटै स्थलगत अनुगमन गरी लागत अनुमान बनाउन सकिने तथा योजना सम्पन्न हुँदा पनि त्यहीका प्राविधिकले स्थलगत अनुगमन गर्ने, कामको मूल्याङ्कन समयमै हुने जस्ता योजनाका कामका लागि नगरपालिकाबाट प्राविधिकको टोलीले सबै काम गर्न सम्भव नभएपछि ओडामै प्राविधिक रहने व्यवस्था गरिएको नगर उपप्रमुख छाया देवकोटाले जानकारी दिनुभयो। यसअघि प्रत्येक ओडाका योजनाको लागत अनुमान र अनुगमन नगरपालिकाबाटै गर्दा उपभोक्ता समितिलाई समयमै योजनाको लागत अनुमान दिन र काम सुरु गर्न समस्या भइरहेकाले नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिराम चौधरीले स्थानीयवासीको सुविधाका लागि ओडामै प्राविधिक राख्ने निर्णय गरेको जानकारी दिनुभयो। बैतडीको पाटन नगरपालिका कार्यालयका कागजातहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले सोमबार नियन्त्रणमा लिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा अनियमितताको उजुरीपछि कागज पत्रहरू नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका सूचना अधिकारी हरिशचन्द्र जोशीले बताउनुभयो। कोरोना नियन्त्रणको नाममा अनियमितता गरेको भनेर फोन र लिखित उजुरी आएपछि कागज पत्रहरू नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा मात्रै गत आर्थिक वर्षमा 1 करोड
73 लाख खर्च भएको सार्वजनिक गरेको थियो। कोरोना नियन्त्रणमा अनियमितता भएको भन्दै नगरसभा सदस्य भीमदत्त भट्टको सहयोगत्वमा छानबिन समिति गठन गरिएको थियो। उक्त छानबिन समितिले यही असोज 9 गते प्रतिवेदन सार्वजनिक गर्दै कोरोना नियन्त्रण तथा अन्य शीर्षकमा 53,15,721 अनियमितता गरेको ठहर गरेको थियो। सोही प्रतिवेदन र उजुरीका आधारमा छानबिन गर्नका लागि अख्तियारको टोलीले प्रतिवेदन सहित कोरोना जोखिम नियन्त्रणमा राहत सामग्री खरिद र वितरणका साथै सवारी साधन खर्चको विवरण सहितको फाइल नियन्त्रणमा लिएको हो। कञ्चनपुरको कृष्णपुरबाट भरुवा बन्दुक सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमल्ला बस्ने 24 वर्षीय लाल बहादुर बिष्ट र सोही ठाउँ बस्ने 25 वर्षीय कमल थापालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। घरमा भरुवा बन्दुक देखाई डर त्रास एवं आतंक सिर्जना गरेको भन्ने विशेष सूचनाका आधारमा बिष्टलाई पक्राउ गरी सोधपुछ गर्दा सोही स्थान बस्ने 25 वर्षीय कमल थापाको गोठभित्र लुकाइराखेको अवस्थामा चेक जाँच गर्दा भरुवा बन्दुक एक थान लोड गरेको अवस्थामा बरामद गरिएको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिनुभयो। बिष्ट र थापा समेतलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगको उच्च स्तरीय टोलीले कैलाली कञ्चनपुरको कारागारको अनुगमन गरेको छ। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोलीले कारागारको निरीक्षण गरी कैदी बन्दीहरूको अवस्थाबारे छलफल गरेको छ। छलफलमा सहभागी प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूले कारागारको भौतिक क्षमताको कमी र आवश्यक स्वास्थ्य सामग्रीका बावजुद पनि सुरक्षा मापदण्डको पालना भइरहेको बताउनुभयो। नेपाल बार एसोसिएसन र पत्रकार महासंघका प्रतिनिधिहरूले कारागार र प्रहरी हिरासतको भौतिक अवस्थामा सुधार ल्याउनुपर्ने बताए। कारागारको अनुगमन गरी सरकारवालाहरूसँग छलफल गर्दै आयोगका सदस्य सुदीप पाठकले कारागार र प्रहरी हिरासतमा रहेका कैदी बन्दीहरूलाई सुरक्षित राख्नका लागि स्वास्थ्य परीक्षण र उपचारमा विशेष ध्यान दिन ध्यानाकर्षण गराए। कोरोना महामारीको समयमा कारागार तथा हिरासतमा समेत बढी जोखिम रहेकाले उनीहरूको जानकारी लिन राष्ट्रिय मानव अधिकार आयोगको टोली असोज 5 गतेदेखि देशभर खटिएको छ। टोलीमा आयोजकका सदस्य, प्रदेश कार्यालयका महासचिव, कार्यालय प्रमुख र अधिकृतहरू सम्मिलित छन्। टोलीले असोज 25 भित्र देशभरका कारागारहरूको अनुगमन गर्नेछ। भारतसँग सिमाना जोडिएको डडेलधुराको भागेश्वर गाउँपालिका 1 रूपाल स्थित सेल्टु डाँडामा सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना गरिएको छ। लगायतका समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा एकैछिन विश्रामको पालो। अब विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, अपन घर में बैठे नहीं देना। परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव पेन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी। सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई। सामाजिक दूरी बनाए के लाग सहयोग करी। अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, CMA, ANM, HA, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा
विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्तिगंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल दलित मुक्त संगठनले सम्झना विकको बलात्कारपछि निर्मम हत्या भएको घटनाका दोषी पत्ता लगाई हदैसम्मको कारबाही गर्नुपर्ने माग गरेको छ। घटना भएको 6 दिन पुगिसक्दा समेत अपराधीको पहिचान गर्न नसकेकाले तत्काल सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाही गर्न र पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकार समक्ष जोरदार माग गर्दछ संगठनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बझाङ जिल्लाको मस्टा गाउँपालिका 2 खिकालाकी 12 वर्षीय सम्झना विकको बलात्कारपछि निर्मम हत्या भएको संगठनले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट संगठनका अनुसार घटना विवरण अनुसार बुधबारको दिन खिकालाबाट पशु चौपाया बाँध्न करिब 5 बजे साँझ गएकी बालिका अबेरसम्म पनि घर नफर्केपछि खोजी गर्दै जाँदा स्थानीय शिव मन्दिरभित्र उनको शव छेत विशेष अवस्थामा फेला परेको थियो। देशैभरि दलितमाथि घटेका हत्या तथा विभेदका घटनामाथि तत्काल कानून बमोजिम कारबाही नगर्दा यस्ता खाले घटना दोहोरिँदै जाने र अपराधीको मनोबल बढ्दै जाने भएकाले यसबारे यस्ता खाले घटना दोहोरिन नदिन राज्यका तर्फबाट विशेष कदम चाल्न सरकार समक्ष जोरदार माग गर्दछौं विज्ञप्तिमा भनिएको छ। जिल्ला ट्राफिक कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज कुमार ठकुराठीको सरुवा भएको छ। कैलालीमा ठकुराठीको 14 महिना कार्यकालपछि महानगरीय ट्राफिक महाशाखा रामशाह पथ काठमाडौँमा सरुवा भएको हो। उहाँ 2076 साउन 16 गते नेपालगञ्ज गणबाट कैलाली ट्राफिक प्रहरी कार्यालयका प्रमुखमा रूपमा आउनुभएको थियो। उहाँ सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया 76-77 बाट उत्कृष्ट ट्राफिक प्रहरी घोषित समेत हुनुभएको हो। कैलालीमा काम गर्ने अवसर मिलेकोमा उहाँले खुसी हुनुभएको छ। उहाँले कैलालीमा काम गर्दा विभिन्न संघ संस्था, स्थानीय निकाय, प्रहरी कर्मचारी, पत्रकार र स्थानीयको साथ सहयोग मिलेको भन्दै सबैलाई धन्यवाद दिनुभयो। आफ्नो कार्यकालमा कैलालीमा ट्राफिक डमी र डमी सहितका सूचना बोर्डको सुरुवात चुनौतीहरू रहेको उहाँले बताउनुभयो। बिना लाइसेन्स अटो रिक्सा सञ्चालन, सडकमा क्षमता भन्दा बढी सवारी साधन चल्नु, भित्री सडक बाटाहरूको कम प्रयोग हुनु, ठूला घरमा पार्किङको व्यवस्था नहुनु, ट्राफिक नियम सम्बन्धी ज्ञान नहुनु र हुनेले पालना नगर्नु कैलालीमा ट्राफिक व्यवस्थापनका चुनौती रहेको उहाँले बताउनुभयो। मालपोत कार्यालय कैलालीमा सेवा ग्राहीको भीड़ बढ्दै गएपछि कार्यालय 23 गतेसम्मका लागि नयाँ टोकन वितरण बन्द गरेको छ। एकातिर कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कार्यालय परिसरमा दैनिक 100 को संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका छन्। तर सरकारी कार्यालय नै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मापदण्ड पालना गर्न नसक्दा जोखिम झन बढाएको छ। फोन भट्टको रिपोर्ट। जग्गा फुकुवा गर्न मालपोत कार्यालय धनगढीमा पुग्नुभएका धनबहादुर ताम्राकार टोकन प्रणाली स्थगित गरिँदा सेवा लिनबाट वञ्चित हुनुभयो। एकातिर मालपोतमा भएको अत्याधिक भिडभाडले कोरोना जोखिम समेत बढाएको उहाँले दुखेसो गर्नुभयो। सरकारी कार्यालयले स्वास्थ्य मन्त्रालयको मापदण्ड अपनाउन नसक्दा कोचाकोचमै सेवा लिनु परेको उहाँको गुनासो छ। टोकन पाउँछ भनेर आयो, टोकन चाहिँ दिने सिस्टम टोकन चाहिँ अब दिनको 70 टोकन दिने गरेका छन्। उहाँहरूले 23 गतेसम्मको लागि टोकन पहिला नै अब आज टोकन पाइएन। मेरो एउटा 23 गते पछि मात्रै टोकन पाइने अब असाध्यै छ भिड छ। कोभिड-19 को कोरोनाको लागि पनि अब उनले पनि अब एउटा त्यस्तो माहौल बनाउनु पर्ने हो। यस्तो भिडभाडमा सबै अब गरिरहेका छन्। सब भिडभाडमा अब सबैले मान्छेले अब आफ्नो दुःखहरू गरेर पनि सेनिटाइजर मास्क त हामीले बोकेर पनि आएको छ। पहिला भन्थे 2-3 मिटर दूरी राख्नु, फिट दूरी राख्नु, अब त्यस्तो चाहिँ भएको छ। भिडभाडमै काम भएको छ।
यसअघि ओडा अनुसार सेवा उपलब्ध गराइरहेको मालपोत कार्यालयले सेवाग्राही कम आउन थालेको भन्दै टोकन प्रणाली लागू गरेर सम्पूर्ण सेवाग्राहीलाई सेवा लिन आह्वान गरेको थियो। तर अहिले टोकन प्रणाली समेत बन्द गर्नु परेको मालपोत कार्यालयले कार्यालयमा आउने सेवाग्राहीलाई मापदण्ड अनुसार सेवा प्रदान समेत गर्न सकिरहेको छैन। कार्यालयले न त सेनिटाइजरको नै व्यवस्था मिलाएको छ न त लाइनमा लाग्न कुनै कडाई नै गरेको छ। सेवाग्राही शेरबहादुर धानु 11 गते आइ लाइन लागेको अनि त्यसपछि 13 गते हाम्रो चाहिँ लेखिदिएको थियो मास्क मात्रै हो सेनिटाइजर त अब अलिकति डिस्टेन्स मेन्टेन गर्दै अब हुन्थ्यो अलिकति बढी मान्छे पनि मान्दैन भनेको कर्मचारीहरू कम छ तिनीहरूलाई मेन्टेन गर्न गाह्रो छ। त्यो अब यहाँ लाइन लाग्नलाई पनि ठाउँ छैन टाढा लगाउँ भने उता गेटसम्म पुग्छ डर त एकदम धेरै छ। उसो त सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न विभिन्न उपाय अवलम्बन गर्दै आएको मालपोत कार्यालयले कुनै पनि उपायलाई पनि सहज रूपमा अगाडि बढाउन सकेन। ओडा अनुसार सेवा प्रदान गर्दै आएपछि दैनिक 70 जनालाई भन्दै टोकन सिस्टमको पनि प्रयोग गरियो तर 3 दिन नबित्दै टोकन प्रणाली भने कार्यालयले बन्द नै गरिदिएको छ। सेवाग्राहीको अत्याधिक भिडभाडले असोज 23 गतेसम्मका लागि टोकन बन्द गरिएको मालपोत कार्यालय धनगढीका प्रमुख सुरेन्द्र केसी बताउनुहुन्छ। यसअघि एकजना कर्मचारीलाई कोरोना देखिएपछि एक साता बन्द गरेको मालपोतले पुनः सेवाग्राहीलाई व्यवस्थित तरिकाले सेवा प्रदान गर्न सकेको छैन। पुनः कोरोना देखिए सिल 23 गतेसम्मको लागि टोकन प्याक भइहाल्यो। धेरै लामो अवधिसम्मको लागि टोकन दिनु पनि गाह्रो भयो। टोकन दिएपछि त 30 गतेसम्म नै जाने भयो। 30 गतेसम्म मान्छेले पर्खेर बस्नु पर्दाखेरि झनै सासी बिहोर्नु पर्ने अवस्थामा छ। त्यसले मैले हिजोदेखि टोकन 23 गतेसम्म फुल भएपछि अनि टोकन 25 गते चाहिँ फेरि पालिका वडा वाइज नै जानु पर्ला कि जस्तो गराइरहेको छु। यो मान्छेमा यो डर भागेको हो कि जनचेतना त सबै मान्छेलाई मास्क चाहिँ लागै छ तर त्यो दूरी कायम त सम्भावनै त्यस्तो देखियो भनेपछि त अनि सिल नै गर्नुपर्ने हुन्छ। अस्ति पनि एकजना कर्मचारीले सङ्क्रमण भएर 3 दिन सिल गरियो अझै पनि सङ्क्रमण नहोला भन्ने छैन। अब यस्तो भिडभाड सङ्क्रमण भयो भनेपछि त फेरि बन्द गर्नु। सरकारी कार्यालय नै स्वास्थ्य मन्त्रालयको मापदण्डमा नचलेपछि संस्थागत र निजी कार्यालयको भने बेहाल छ। यसले कोरोना महामारी समुदाय स्तरमा फैलिन गई झन भयावह रूप देखा पर्नेतर्फ समयमै सम्बन्धित निकाय गम्भीर बन्न जरुरी छ। रेडियो डेली मेलका लागि भुवन भट्ट धनगढी। हामीसँग समाचार र अन्य रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। भर्ना खुल्यो। लगनशील सिपयुक्त दक्ष जनशक्ति उत्पादनको लक्ष्य लिएको एस श्री बेहडा बाबा माध्यमिक विद्यालय धनगढी 16 घसिटा कैलालीमा सिटिभिटीबाट सम्बन्धन प्राप्त कृषि बाली विज्ञान प्री डिप्लोमा कार्यक्रम पिजेटिएमा यसै शैक्षिक सत्रको लागि सिमिट सिटमा तपसिल बमोजिमका भर्ना आवेदन फारम वितरण भइरहेको जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू: कृषि विज्ञान र कम्प्युटर प्रयोगशालाको उपयुक्त व्यवस्था भएको, प्रविधिको माध्यमबाट पनि सिकाइ सहजीकरण गरिने, पर्याप्त पुस्तक सहितको पुस्तकालयको व्यवस्था, छात्रावासको व्यवस्था, दक्ष तथा तालिम प्राप्त प्रशिक्षकबाट प्रशिक्षण गराइने, प्रयोगात्मक कक्षामा विशेष जोड दिइने, आवश्यक कागजातहरू: एसईमा सहभागी भएको वा सो भन्दा बढी अध्ययन गरेको प्रमाणपत्र, जन्मदर्ता वा नागरिकताको प्रतिलिपि। 10 जना विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। यही मिति 2077 भदौ 30 गतेदेखि फारम वितरण भइरहेको छ। आगामी असोज 19 गतेसम्म तुरुन्त सम्पर्क गर्नुहोला। पहिलो वर्षका कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। सम्पर्क श्री बेहडा बाबा माध्यमिक विद्यालय धनगढी 16 घसिटा कैलाली। सम्पर्क फोन नम्बर प्रधानाध्यापक 9840 095 952। विद्यालय व्यवस्थापन अध्यक्ष 98 685 73 085। सहायक प्रधानाध्यापक 98 685 51 561।
नोट बाल कक्षादेखि कक्षा 12 सम्मको यही असोज 15 गतेसम्म भर्ना खुलेको जानकारी गराइन्छ। साथै कक्षा 11 मा भर्ना हुन एसई मा 1.6 जीपीए ल्याएको हुनुपर्नेछ। श्री बेहडा बाबा माध्यमिक विद्यालय धनगढी 16 घसिटा कैलाली। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतसँग सिमाना जोडिएको डडेलधुराको भागेश्वर गाउँपालिका 1 रूपाल स्थित सेल्टुडामा सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी खटाउने नेपाल सरकारको नीति अनुसार बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले जानकारी दिनुभयो। उहाँले सीमा सुरक्षा, सीमा स्तम्भहरूको संरक्षण र सीमामा हुने आपराधिक गतिविधिहरू नियन्त्रणका लागि सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको बताउनुभयो। राज्यले संगठनलाई दिएको सीमा सुरक्षाको जिम्मेवारी गहन रूपमा वहन गर्न पोस्टमा खटिएका प्रहरीलाई समेत उहाँले निर्देशन दिनुभयो। भारतसँग सिमाना जोडेका डडेलधुराको परशुराम नगरपालिकाको साँधनी बजार परी गाउँ र अर्सुरानी गाउँमा यसअघि नै सशस्त्र प्रहरीको बीओपी स्थापना भइसकेका छन्। सेल्टुडामा बीओपी स्थापना भएसँगै नेपाल भारत सीमामा हुन सक्ने चोरी, सिकारी, तस्करीका साथै आपराधिक घटनामा कमी हुने विश्वास लिएको छ। बीओपी स्थापना भएसँगै सीमा सुरक्षा हुने भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले बताउनुभयो। सीमा सुरक्षाका साथै सीमामा हुन सक्ने आपराधिक घटनामा नियन्त्रण गर्नका लागि सहज हुने उहाँको विश्वास छ। आज विश्व मुटु दिवस सचेतनामूलक कार्यक्रम गरेर मनाइएको छ। नेपालको कुल जनसङ्ख्याको 25% अर्थात् करिब 75 लाख मुटु रोगी रहेको नेपाल हृदय निवारण प्रतिष्ठानको अनुमान छ। अस्वस्थकर जीवनशैलीका कारण मुटु रोग बढ्दै गएको चिकित्सकहरू बताउँछन्। मुटु रोगीका लागि कोरोना भाइरस निकै जोखिमपूर्ण हुने भएकाले सावधानी अपनाउन प्रतिष्ठानको आग्रह छ। पुष्कर पौडेलको रिपोर्ट। विश्व मुटु महासंघको आह्वानमा विश्वभर मन लगाऊ मुटु बचाऊ भन्ने नाराका साथ सेप्टेम्बर 29 का दिन विश्व मुटु दिवस मनाइने गरिन्छ। नेपालको कुल जनसङ्ख्याको 25% अर्थात् करिब 75 लाख मुटु रोगी भएको नेपाल हृदय रोग निवारण प्रतिष्ठानको अनुमान छ। सेती प्रादेशिक अस्पतालमा उच्च रक्तचापका बढी, हृदयघात र बच्चाहरूमा बात मुटु रोगका बिरामीहरू बढी आउने गरेको सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर कृष्ण बोहराले बताउनुभयो। सेतीमा 20% मुटु रोगका बिरामीहरू आउने गरेको उहाँको भनाइ छ। सेती प्रादेशिक दैनिक रूपमा मुटुको बिरामी यसरी भन्ने हो भने अब हामी बढी मात्रामा देखा पर्ने ब्लड प्रेसर हाई भएको बिरामीहरू, हार्ट एट्याकहरू, कुनै अरू कारणले मुटु फुल्न भएको, अनि बच्चाहरूमा बात मुटु अर्थात् भल्भस बिग्रेको सम्बन्धी बिरामीहरू चाहिँ बढी आउँछन्। अरू चाहिँ जाँचेपछि अरू खालको पनि अब सम्बन्धित मुटुको अरू बिमार पनि देखिन्छ। दैनिक भन्नाले जम्मा बिरामीको यदि एक दिनमा 100 जना बिरामी आयो भने त्यसमा 20% बिरामीहरू चाहिँ मुटु सम्बन्धी, 15 देखि 20% बिरामीहरू चाहिँ मुटु सम्बन्धी रोग लिएर आएका देखिन्छ। मुटु रोग चाहिँ स्पेसली बढ्दै गएको उमेरका व्यक्तिहरूलाई बढी देखिन्छ। स्पेसली 40-50 वर्ष कटेका व्यक्तिहरूमा बढी देखिन्छ। युवाहरू भन्दा उमेर पुगेका परिपक्व र वृद्ध अवस्थाका व्यक्तिहरूमा चाहिँ मुटुका बिरामीहरू चाहिँ हाम्रो यहाँ अभिलेख अनुसार बढी आएको चाहिँ देखिन्छ। अस्वस्थकर जीवनशैलीका कारण मुटु रोग बढ्दै गएको चिकित्सकहरू बताउँछन्। जनचेतनाको कमीले गर्दा मुटु रोगका बिरामीहरू बढेको वरिष्ठ फिजिशियन डाक्टर सुवेश राज कायस्ताले बताउनुभयो। उच्च रक्तचाप र मधुमेहका कारणले गर्दा मानिसमा मुटु रोग लाग्ने गरेको उहाँको भनाइ छ। मुटु रोग खास गरेर हामीले देखिने चाहिँ हाइपरटेन्सन, उच्च रक्तचाप, कोरोनरी आर्टरी डिजिज भनेर भन्छौँ हामी, जसमा चाहिँ मुटुमा पर्याप्त अक्सिजनको मात्रा सप्लाई नहुने, जसलाई हार्ट एट्याक हुनु अगाडिको अवस्था र हार्ट एट्याक भएको अवस्था चाहिँ प्रचुर रूपमा देखिन्छ। मुटु रोगको वयस्क उमेरमा अथवा मिडल एजको पेसेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लड प्रेसर, हाई ब्लड प्रेसर, उच्च रक्तचाप र मधुमेह, यो दुईवटा चाहिँ को कारणले गर्दाखेरि नै मुटु रोग चाहिँ उत्पन्न हुने हुन्छ। स्वस्थ जीवनलाई अवलम्बन गर्ने, स्वस्थ जीवन भन्दाखेरि खानपिन, शारीरिक व्यायाम, मद्यपान, धूम्रपान र जो व्यक्तिहरू चाहिँ फ्यामिली हिस्ट्री छ, जसको चाहिँ पारिवारिक रूपले नै डायबिटिज छ, मधुमेह अथवा उच्च रक्तचापको चाहिँ हिस्ट्रीहरू छन् भनेदेखि यस्तो किसिमका फ्यामिली ट्रीमा यो रोग चाहिँ एकबाट अर्को जेनेरेसनमा जाने भएकोले कुनै पनि अब बुवा आमाहरूलाई चाहिँ डायबिटिज, हाइपरटेन्सन
छ भनेदेखि उहाँका छोराछोरीहरूले सुरुदेखि नै युवा अवस्थादेखि नै प्रिकसनहरू लिने गर्नुपर्छ। खानपिन र जीवनशैलीमा विशेष ध्यान दिनुपर्दछ। उच्च रक्तचाप भएका व्यक्तिले खानपिन लगायत दैनिक शारीरिक व्यायामहरू गर्न आवश्यक रहेको वरिष्ठ फिजिशियन डाक्टर कायस्थाले बताउनुभयो। 40 वर्ष माथिका व्यक्तिहरूमा बढी उच्च रक्तचाप हुने भएकाले नुन लगायत गुलियो चीजहरू कम खानुपर्ने उहाँको भनाइ छ। जो सोकै व्यक्ति पनि 35-40 वर्षको उमेर कटिसकेपछि यो उच्च रक्तचाप र मधुमेह हाम्रो समाजमा धेरै देखिने भएकोले त्यसबाट त्यसको चाहिँ नियन्त्रणको लागि हामीले स्वस्थ जीवन चाहिँ यापन गर्नुपर्छ। स्वस्थ जीवन भन्दाखेरि नियमित व्यायामको साथसाथै हामीले चाहिँ खानपिनमा विशेष ध्यान दिनुपर्छ। खानपिनमा चाहिँ अब अत्यधिक नुनको प्रयोग चाहिँ नगर्ने, नुन एकदम कम खाने, सुगरलाई एकदम कम गर्ने र साथसाथै कार्बोहाइड्रेट जसले चाहिँ वेट गेन गर्छ यस्तो वेट गेन गर्ने खानाहरूलाई चाहिँ अभोइड गर्ने खानपिनमा त्यो भयो। यसरी स्वस्थ जीवनशैली अपनायो भनेदेखि धेरै रोगहरू चाहिँ नसर्ने रोगहरू जस्तै कि अब मधुमेह भयो, ब्लड प्रेसर इत्यादिलाई हामीले चाहिँ बच्न सकिन्छ। खानपानमा ध्यान नदिँदा मुटु सम्बन्धी रोग बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। नियमित व्यायाम र आराम पनि अति आवश्यक छ। कोरोना संक्रमितहरू मध्ये पनि मुटु सम्बन्धी रोग भएकाहरूलाई बढी जोखिम रहेको चिकित्सकहरूको भनाइ छ। भनिन्छ मुटु स्वस्थ राख्न सके जीवन स्वस्थ रहन्छ। त्यसैले मुटु सम्बन्धी रोग लाग्न नदिन स्वयं व्यक्तिले नै सचेत बन्न आवश्यक छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। र आज सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 94,200 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 1175 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। कैलालीका वीर सहित सुदूरपश्चिममा आज थप 29 जनामा कोरोना संक्रमण। देशभर 1513 जना थपिए, 10 जनाको मृत्यु। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको अत्याधिक भीड़। ठेक्न सक्ने अवस्था नभएपछि टोकन वितरण 10 दिनका लागि बन्द। असावधानीले कोरोना भयावह बन्ने खतरा। मानव अधिकार आयोगको उच्च स्तरीय टोलीद्वारा कैलाली कञ्चनपुरका कारागारको अनुगमन, भौतिक अवस्थामा सुधार ल्याउन सुझाव। र आज विश्व मुटु दिवस। सुदूरपश्चिममा पनि मुटु रोगी बढ्दै, खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ